चाहिँ एउटा गरिब किसान परिवारमा जन्मेको, भन्दा पनि अझ तामाङ परिवारमा जन्मेको भनौँ। तामाङ परिवारमा जन्मिँदाखेरि त्यस बेला हाम्रो तामाङहरूमा चाहिँ सम्भवतः पढ्नुपर्छ भन्ने एउटा चेतना पनि थिएन जस्तो मलाई लाग्छ। किनभने 2051 सालसम्म आउँदाखेरि धेरै परिवर्तनहरू भइसकेको थिए, तर हाम्रो गाउँबाट तामाङमा पहिलोचोटि एसएलसी पास गर्ने म थिएँ। म गोठमा जान्थेँ, गोठबाट के अरे वस्तु चढाउन जाँदाखेरि चाहिँ त्यो चौरमा जानु पर्थ्यो। त्यो चौरमा चाहिँ प्रावि स्कुल थियो, अनि त्यो प्रावि स्कुलमा विद्यार्थीहरू पढ्ने त्यस्तो देख्दाखेरि चाहिँ म पाँच छ वर्षको थिएँ होला त्यो बेलामा। म पनि पढ्नु पाएँ हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, तर पनि म स्कुल जान पाउँदैन थिएँ। किनभने अब त्यस बेलासम्म मैले खुट्टामा चप्पल लाउनु पाएको थिएन, स्कुल जाने त कुरै छाड्दिनँ। अनि 8 वर्ष जब म भएँ, 8 वर्ष हुँदाखेरि दाइले, मेरो माइलो दाइले चाहिँ काठमाडौँमा आएर केही काम गरिसक्नु भएको थियो, सिकिसक्नु भएको हुनाले मलाई ल तिमी चाहिँ पढ्न जाऊ भनेर मलाई 8 वर्ष हुँदाखेरि स्कुलमा लगेर भर्ना गर्नुभयो। म धेरै नै खुसी भएँ। अनि त्यसपछि अनि मैले मिहिनेत गरेर पढ्न थालेँ। लकली म चाहिँ त्यही वर्ष फर्स्ट अर्को वर्ष चाहिँ एक्जाम दिँदाखेरि म स्कुल टप भएछु। कहिले पनि मैले नयाँ किताब पढ्नु पाएन, किनभने म 1 पढ्दाखेरि 2 पढ्दै गरेको साथीको चाहिँ किताब पहिल्यै भनेर राख्थेँ, र त्यो साथीको किताब चाहिँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ तिरेर त्यो किताब ल्याउँथेँ, र उसले पढेको किताब मैले पढ्थेँ। ओहो, हामीले त साँच्चीकै पढ्न नसक्नेछ, हामी तामाङहरूले त साँच्चीकै पढ्न नसक्नेछ भन्ने एउटा मलाई गिल्टी भएर, अनि त्यसपछि के भन्ने अब पीडा भयो। त्यो पीडाले गर्दाखेरि म लगभग 1 वर्ष जति बिरामी भएँ, लगभग 1 वर्ष जति बिरामी हुँदाखेरि अनि मेरो एकजना साथीको मम्मीले आएर चाहिँ बाबु तिमीले पढ्नुपर्छ भन्नुभयो। त्यसपछि मलाई साँच्चीकै म पढ्नुपर्छ भनेर फेरि मैले एसएल के अरे टेस्ट दिनलाई फेरि तर्खर गरेँ, अनि मैले टेस्ट दिएँ। टेस्ट मैले राम्रोसँग पास गरेँ, त्यसपछि एसएलसी दिएँ, एसएलसी पनि राम्रैसँग पास गरेँ। हो दर्शक महानुभावहरू, यही दुःखद र कहालीलाग्दो विगत भोगेर यहाँसम्म आइपुगेका एकजना समाजसेवीको कुरा आज हामी कार्यक्रममा गर्दैछौँ, जसले विगतमा पाएको त्यो दुःख, गर्नुपरेको सङ्घर्षलाई अहिले समाजसेवा मार्फत फरक परिभाषा दिइरहनु भएको छ। दुःख थियो, पीडा थियो, तर जीवनमा सधैँभरि दुःख पीडा त हुँदैन, मान्छे स्थापित हुन्छ एक दिन, त्यसपछि त्यो विगत बिर्सनु हुँदैन, समाजको लागि केही गर्नुपर्छ भनेर यी समाजसेवी लागिरहनु भएको छ। ₹600 चाहिँ महिनाको तलब दिन्छु भनेर त्यतिखेर त्यो बालुवाटारमा, अनि दाइहरूले टेम्पो चलाउने, म कम्ती पनि एसएलसी गरेको मान्छे, दाइहरू चाहिँ पढ्नु भएको थिएन, अनि बिहान उहाँहरू आउँदाखेरि त्यो बिहान जाडोको ठाउँमा पुष्माको टाइम थियो मलाई सम्झना छ, अनि जाडोको टाइममा त्यो टेम्पोलाई चाहिँ पखाली ओरि पुसेर ठिक्क टलक टल्काउनु पर्थ्यो, ताकि उहाँहरू चाहिँ अब मलाई चाहिँ अनि मनमा के हुन्थ्यो, म त कम्ती पनि अलिअलि त पढाएको छु भन्ने मलाई चाहिँ म केही नै गर्न सक्छु यसरी चाहिँ म बस्दिनँ भन्ने मेरो चाहिँ त्यो ऊ थियो। र अनि त्यसपछि मैले यता विशाल बजारतिर घुम्न गएँ, त्यहाँतिर होलसेलमा काम पाउँछ होला भनेर कुरा घुम्न गएँ। विशाल बजारको एउटा पसलमा चाहिँ काम पाएँ, मलाई 1800 रुपियाँ तलब दिन्छु भनेर मलाई काममा राख्यो। अनि मेरो समस्या कहाँनिर थियो भने अब त्यहाँनिर समस्या चाहिँ कहाँनिर थियो भने दिनै लुगा धुने सम्बन्ध लुगा फेर्ने सम्भावना नै थिएन, लुगा धुने सम्भावना नै थिएन कि। जाडो महिना अब आज धोयो भने 2-3 दिन सुक्नलाई लाग्ने, 2 दिन जति सुक्नलाई लाग्ने, एउटा भनेर लुगा थिएन कि मसँग। हो, यसरी समाज सेवामा समर्पित यी उज्यालो समाजका अभियन्ता अक्कल तामाङ लामाको सेवा विशेष गरी शिक्षा क्षेत्रमा बढी समर्पित छ, जसले 28 जना अनाथ र असहाय बालबालिकालाई पढाउने काम गरेका छन्, अर्थात् शैक्षिक अभिभावकत्व ग्रहण गरेका छन्, विभिन्न विद्यालयहरूमा पुस्तकालय निर्माण गरेका छन्,
साथै चारवटा विद्यालय त पुरै बनाइदिएका छन्। अर्को कुरा, भौतिक पूर्वाधारका विभिन्न कामहरू गरेका छन् विभिन्न विद्यालयहरूमा आवश्यकता अनुरूप। जसले उज्यालो निम्त्याउन सहयोग गरिरहेछन् यी अँध्यारा जीवन घर र बस्तीहरूमा, एक दूरदर्शी समाजसेवी अक्कल यी आँसुहरू पुस्नमा व्यस्त छन्। तपाईँको श्रीमालाई के प्रेसर थियो? अनि कहाँ हस्पिटलमा बित्नु भएको कि बित्नु भएको? तपाईँको दुईजना छोरी र तपाईँ मात्र हुनुहुन्छ अहिले? छोरीहरूलाई कहाँ पढाउनु भएको छ अहिले? पाइनरमा, पाइनरमा पढाएको छ अहिले। अनि तपाईँको आम्दानीको स्रोत के छ त? कसरी पढाइरहनु भएको छ छोरीहरूलाई? कसरी चलाउनुहुन्छ घर? हजुर, अहिले उहाँले अलि सहयोग गरिदिनु भएको छ अहिले छोरीको लागि, तर घर खर्च चलाउनु अलिक गाह्रो छ मलाई। कसले सहयोग गर्नुभएको छ, के सहयोग गर्नुभएको छ अरे? कोरियनबाट, बाहिरबाट सहयोग गर्नुभएको छ। अब घर खर्च चलाउनु धेरै गाह्रो छ मलाई। यो कोठा भाडा कति तिर्नुपर्छ? मैले 25 तिर्नुपर्छ। अनि कसरी तिर्नु भएको छ? कहिले कहिले अब कतै लुगा धुने काम, कहिले भाँडा धुने काम, त्यही हुन्छ। छोरीहरूलाई पढाउनु चाहिँ उताबाट सहयोग भएको हुनाले तपाईँलाई अलिक सजिलो भयो? भरना र फेसुवाबाट भनिन्छ। अब कलम कपी किन्नुलाई चाहिँ आफैले गर्नुपर्छ क्या? मेरो छोरीलाई पढ्नको लागि चाहिँ अब यहाँ अक्कल सरहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, र उहाँहरूले महिनामा चाहिँ 2000 दिनुहुन्छ, र अरू बाँकी चाहिँ अब आफैले नै जेनतेन चाहिँ अब धानिराखेको छ अहिलेसम्म। र उहाँ सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले चाहिँ हामी जस्तै चाहिँ अब अलि पढाउन नसक्नेहरूलाई, अलि निम्न स्तरको मान्छेहरूलाई उहाँहरूले चाहिँ अब छानी छानी चाहिँ उहाँहरूले त्यो सहयोग गरिरहनु भएको छ, र उहाँहरूको संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो 2 बच्चा हो, अनि पहिला चाहिँ पढेर थिएँ, अहिले चाहिँ मैले माथि सारेको छु। मलाई सहयोग चाहिँ हाम्रो अक्कल दाइले गर्नुभएको छ, सहयोग गरिदिनु भएको छ, त्यही भएर यताउति गरेर पढाएको छु। 12 क्लाससम्म मात्र हामीले पढाउँछौँ, मैले पढाउने गरेको छु। 12 क्लासबाट चाहिँ उनीहरू आफै पनि अब सक्षम हुन्छ भन्ने किसिममा चाहिँ 12 क्लाससम्म पढाउने गरेको छु, र त्यसो गर्दाखेरि 2 गर्दाखेरि अहिले टोटल 28 चाहिँ मैले गरिराखेको छु, हेरिराखेको छु। शिक्षाको क्षेत्रमा समाज विकासमा पुस्तकालयको कुरालाई मध्यनजर गर्दै विभिन्न 6 विद्यालयमा पुस्तकालयहरू स्थापना गरेका छन् आफ्नै पहलमा, जुन ज्ञान संस्कार र उज्यालोका त्रिवेणी हुन् भन्दा अत्युक्ति हुँदैन। अहिलेसम्म मैले स्कुलहरू ठ्याक्कै स्कुलकै बिल्डिङ भनेको 4 स्कुलको बिल्डिङ बनाएँ। स्कुललाई मेन्टेनेन्स भनेको चाहिँ लगभग 9 स्कुलहरू मेन्टेनेन्स गरेको छ। अब त्यसमा स्कुलको चाहिँ रङरोगन गर्ने त्यसपछि अनि ग्राउन्ड बनाउनेदेखि लिएर उनीहरूको हल बनाउनेदेखि लिएर त्यो कामहरू गरिरहेको छु, र मेन्टेनेन्स गर्ने चाहिँ 9 स्कुल, र स्कुल नै चाहिँ अब तनहुङमा 3 स्कुल र के अरे सोलुमा 1 स्कुल गरेर भूकम्पपछि बनाएको थियो चाहिँ, त्यसको चाहिँ बिल्डिङ नै बनाएको चाहिँ 4 स्कुलहरू। यो स्कुल पहिला एकदमै दयनीय अवस्था, एकदमै कमजोर अवस्थामा थियो। म 69 म गागलफेदीबाट काज सर भएर आउँदा यो स्कुलमा प्रवेश गर्दाखेरि यहाँ टेक्दाखेरि उहाँ धुलो पुग्थ्यो। एकदमै स्कुलमा फर्निचरहरू थिएनन्, यसका वालहरूमा कुनै राम्राहरू यस्तो रङरोगन गर्ने अवस्थाहरू केही थिएन। एकदमै हेर्दाखेरि पनि कहाली लाग्दो अवस्थामा यो विद्यालयको गए गुज्रे अवस्थामा थियो, र स्कुलमा प्रवेश गरियो। काम गर्दै जाने अवस्थामा अब यहाँको व्यवस्थापन समिति लगायत हाम्रो अनसन सिटी भोलिन्टियर हाम्रा अध्यक्ष अक्कलबहादुर सरको सँग उहाँसँग मेरो भेट भयो, र उहाँले सहयोगार्थ गर्दै जाँदा यो विद्यालयको मुहारहरू फेरिँदै गयो, र उहाँले आफ्नो कोरियाबाट भोलिन्टियर साथीहरू लिएर आएर विद्यालयमा विभिन्न कक्षा कोठा मर्मत, विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू दिएर र आर्थिक छात्रवृत्तिहरू प्रदान गराएर र यो विद्यालयको थप सहयोगको लागि ई लाइब्रेरी स्थापना गरिदिएर कम्प्युटर लगायत यी बात कुरामा उहाँहरूले सहयोग गर्दै जानुभयो, र यहाँ स्थानीय अभिभावक पनि विद्यालयमा पठन पाठन राम्रो भएको देखेर केही सहयोग उहाँहरूको पनि आर्थिक सहयोग अलिअलि केही हुन थाल्यो, र चन्दादाताहरू सङ्घ संस्था एनजिओ आइएनजिओबाट पनि यहाँ सहयोग हुँदै गयो, र विद्यालय 6
सुरुमा म आउँदा देखेको अहिले छ वर्षको बिचमा धेरै परिवर्तनहरू स्कुलमा आए, धेरै समस्याहरूसँग जुझ्दै गर्दाखेरि मिटिङ बस्न आउँदा नि यहाँ चाहिँ समस्या उपियाको बाख्रा बार्ने कारण हाँस डुल्ने भएको कारणले गर्दा समस्याहरू थियो र त्यो समस्यालाई झेल्दै अगाडि बढ्दै गर्दा आज सातौँ वर्ष पुरा भएर आठ वर्षमा हामी हिँड्दैछौँ र त्यो चेयर पनि एउटा कुर्सी एउटा जुन नेवारे भोजमा राखेर बस्ने जुन हाम्रो चाहिँ म्याट थियो त्यसमा बसेर पढाएको स्कुलमा यतिको पाउनुभन्दा चाहिँ मलाई पैसाभन्दा पनि मैले धेरै कुरा चाहिँ पाएको छु समाजसेवा। मेरो बच्चाहरूले चाहिँ अन्य बोर्डिङ स्कुलमा पनि गएर चाहिँ पोजिसन राम्रो पोजिसन चाहिँ ल्याएर चाहिँ पर्फर्मेन्सहरू देखाइरहनु भएको छ र हाम्रो अकल सरको पनि यसमा ठुलो देन छ। जुन अकल सरले सहयोग गर्नुभएका जुन भाइ बहिनीहरू छ उहाँ भाइ बहिनीहरूबाट चाहिँ इसिए एक्टिभिटिजमा र पढाइमा पनि उनीहरूले चाहिँ यो छोटो समयमा नै एकदम ऐतिहासिक सफलता चाहिँ हासिल गरिरहेका छन् र उनीहरूको पढाइ पनि सुधारोन्मुख छ। विभिन्न गाउँबाट र सरकारी विद्यालयमा पढिरहेका भाइ बहिनीहरू अहिले यहाँ पढ्दै गर्दाखेरि कतिले चाहिँ एकदमै सफलता पनि हासिल गरिसकेका छन् भने कतिले चाहिँ अझै पढाइमा चाहिँ सुधार भइरहेको छ र उनीहरूको विशेष गरी ओभरअल डेभलपमेन्टमा उहाँको संस्था र उहाँले चाहिँ उल्लेखनीय भूमिका चाहिँ खेल्नु भएको छ। अकलबहादुर तामाङले नेतृत्व गरेका एकभन्दा धेरै संस्थासँग हाम्रो सहकारी रहेको छ र उहाँले यो यस्ता खालका विद्यालयमा जुन एउटा ब्याकग्राउन्डका वा पृष्ठभूमिका विद्यार्थीहरू पठन पाठन गर्न आउँछन् त्यस्ता विद्यार्थीहरूको शैक्षिक गुणस्तर विकास गर्नको निम्ति शैक्षिक सामग्री सपोर्ट गर्ने र उनीहरूलाई विद्यालयको गुणस्तरीय एउटा जुन एउटा नतिजा हुन्छ त्यो गुणस्तरीय नतिजा प्राप्त गर्नको निम्ति विद्यालयसँग सहकार्य गर्ने र एकभन्दा बढी कार्यक्रम पनि लन्च गर्ने जुन उहाँहरूको पोलिसी छ त्यो पोलिसीका कारणले हाम्रो स्कुलमा विद्यार्थीहरू मात्र होइन अभिभावक मात्र होइन हामी समग्र विद्यालय सञ्चालकलाई पनि सबभन्दा बढी हौसला मिलेको छ। शिक्षाको उज्यालो छर्ने ज्योति छर्ने विभिन्न माध्यमहरूमध्ये एउटा महत्त्वपूर्ण माध्यम हो पुस्तकालय अर्थात् लाइब्रेरी, जहाँ विद्यार्थी अनि समुदायका व्यक्तिहरूले अध्ययन गर्न सक्छन्, नयाँ पुस्तक पढ्न पाउँछन् अनि त्यसबाट आफ्नो जीवन र समाजलाई बदल्न सक्छन्। हो, यही कुरालाई मध्यनजर गर्दै अक्कल पुस्तकालय निर्माणमा पनि लागिरहनु भएको छ। फेरि यसरी पुस्तकालय निर्माण गर्नुमा उनको एउटा मर्मस्पर्शी कहानी पनि छ। आफ्नो जीवनको अब कालमा कहिले पनि नयाँ किताब पढ्नु पाएन, त्यसले गर्दाखेरि मलाई चाहिँ अबको बच्चाहरूले चाहिँ कम्तीमा पनि गरिबको बच्चाले पनि नयाँ किताब पढ्न पाओस् भन्ने किसिमले चाहिँ मैले लाइब्रेरीको काम चाहिँ गर्नुपर्छ भन्ने मेरो सोच थियो र त्यही सोचअनुसार मैले सुरु गरेको। अहिलेसम्म छवटा लाइब्रेरीहरू बनाइसकेको छ विभिन्न ठाउँमा चाहिँ। अब यसमा जस्तै काभ्रेमा बनाएको छु, काभ्रेको तिमालमा बनाएको छु एउटा, अनि काभ्रेकै साँगामा बनाएको छु, अनि त्यसपछि यता के भन्छ काठमाडौँमा बनाएको छु, अरू चाहिँ कपनमा चारवटा लाइब्रेरी छ। त्यसमा चाहिँ एउटा कम्युनिटी बेसको लाइब्रेरी छ, त्यहाँ चाहिँ कम्युनिटी बेसको लाइब्रेरीमा जो पनि गएर त्यहाँ पढ्न पाइन्छ। त्यसमा चाहिँ त्यसरी छवटा लाइब्रेरीहरू चाहिँ मैले बनाएको छु। विक्रम सम्बत 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएर हामीलाई रुवाएको थियो। आज हामीले कार्यक्रममा जसको कुरा गरिरहेका छौँ, जसको योगदानको चर्चा गरिरहेका छौँ, यी पात्र पनि त्यो भूकम्पपछि रोइरहेका आत्माहरू देखेर क्षत बिक्षत भएका बस्तीहरू देखेर चुप लागेर बस्न सक्नु भएन। त्यसपछि केही सहयोगीहरूसँग जुटेर मिलेर केही सहयोगी कामहरू गर्नुभयो। के गर्नुभयो उहाँले? जब 2072 चाहिँ भूकम्प गयो, भूकम्प गइसकेपछि साँच्चीकै हामीले हाम्रो देशलाई चाहिँ धेरै नै तहस नहस बनाएको थियो। यसको लागि धेरै ठाउँमा मैले सहयोग गर्न नसके तापनि सिन्धुपाल्चोकमा राहत वितरण धेरै ठाउँमा गरियो, सिन्धुपाल्चोकमा र सिन्धुपाल्चोकमै चौकटीमा चाहिँ 20 चाहिँ टेम्पोरेरी घर भनौँ न, टेम्पोरेरी घर त्यतिखेर जति जुन आवश्यकता थियो त्यस्तो घर बनाइदिएको छु। काभ्रेको यता अहिले के भन्छ अनैकोटमा चाहिँ 30 घरहरू टेम्पोरेरी घरहरू बनाइदिएको छु। अनि त्यसै गरेर भूकम्पको टाइममा चाहिँ काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट अनि गोर्खा र त्यसपछि तनहुङ अनि त्यसपछि यता दोलखा यतिवटा जिल्लामा चाहिँ हामीले लतकवाडादेखि लिएर सबै चाहिँ त्यो कामहरू के भन्छ लतकवाडा र राहत वितरणदेखि लिएर चाहिँ धेरै त्योहरू गऱ्यौँ र त्यस्तै गरेर अनि त्यतिखेर भूकम्प गइसकेपछि चाहिँ जनमानसमा चाहिँ
जतिखेर भूकम्प जान्छ कि भन्ने जुन किसिमको चाहिँ मेन्टल्ली चाहिँ त्यो ऊ भइराखेको थियो त्यस्तैखेरको लागि तत्काल हामीले चाहिँ मनोवैज्ञानिकहरूलाई लगेर चाहिँ त्यस्तो किसिमको चाहिँ हेल्थ ट्रिटमेन्टहरू गऱ्यौँ र हामीले त्यो क्याम्पेनहरू धेरै ठाउँमा त्यो क्याम्पेन सञ्चालन गऱ्यौँ। अक्कल तामाङ लामाले आफ्नो अभियानलाई शिक्षा क्षेत्रमा मात्रै सीमित नराखेर वातावरणको क्षेत्रमा पनि विस्तार गरेका छन्। सहरलाई सफा राख्नुपर्छ भनेर क्लिन एन्ड ग्रिन सिटीको अवधारणा सङ्गाल्दै सरसफाई अभियानमा पनि सरिक छन् यी युवा, जसको यात्रा कति दूरदर्शी र समाजोपयोगी छ भन्ने कुराको यो एक गतिलो उदाहरण हो। रमाइलो कुरा छ, कोरियाबाट फर्किने क्रममा म जब एयरपोर्टमा आइपुगेँ, म त्यतिखेर सामान्य कोरियामा बस्दाखेरि पत्रकारिताको काम पनि गर्थेँ, किनभने अब मान्छे त्यतिखेर त अब अहिलेको जस्तो सोसियल मिडिया थिएन, अनि त्यसले गर्दाखेरि अब यहाँको कम्तीमा नि समाचारहरू चाहिँ छिटो नेपालमा चाहिँ सम्प्रेषण होस् अथवा यहाँको कुरा कामहरू चाहिँ होस् भनेर मैले पत्रकारिता पनि गरेका थिएँ। अनि मसँग क्यामेरा थियो, म एयरपोर्टबाट झरेर भित्र आएर अनि पानी खान्छु भनेर पानी खाने भाँडोमा जाँदाखेरि यस्तो फोहोर कि त्यो भाँडो देख्दाखेरि नै त्यो पानी खान मन नलाग्ने किसिमको भाँडो थियो, अनि मैले त्यो ट्याक्कै फोटो खिचेर त्यसलाई मैले चाहिँ भोलिपल्ट चाहिँ डिसी नेपालमा चाहिँ न्युजमा लेखेको पनि थियो। अनि त्यस्तो भइसकेपछि अब नेपालमा चाहिँ साँच्चीकै यो कोरियामा देखेर अब सफा सफा देखिराखेको, अनि आफ्नो उसमा आइसकेपछि सहरभित्र पसिएपछि साह्रै फोहोर भएपछि यसलाई मैले क्याम्पेनको रूपमा लग्यो भनेदेखि के होला यसलाई चाहिँ सुरु चाहिँ गरौँ कम्तीमा पनि भन्ने हिसाबमा चाहिँ, अनि 2011 मेरो संस्था दर्ता भइसकेपछि अनि क्याम्पेनको रूपमा यसलाई जानुपर्छ भनेर ग्रिन एन्ड क्लिन सिटी भन्ने चाहिँ एउटा क्याम्पेन जाने भनेर हामीले शङ्ख पार्कबाट सरसफाइ सुरु गऱ्यौँ र अहिले पनि त्यो रेगुलर सुरु छ, त्यसलाई चाहिँ प्रत्येक हप्ता चाहिँ हामीले क्याम्पेनको रूपमा सञ्चालन गरिरहेको छ अहिले त्यसलाई चाहिँ। अब प्रश्न उठ्छ, अक्कल तामाङ लामा यसरी समाज सेवा त गर्छन्, विद्यालय नै बनाइदिन्छन्, भूकम्पको समयमा धेरै घरहरू नै बनाइदिए, अहिले पनि यो क्रम जारी छ, कैयौँलाई पढाइरहेका छन्, नियमित खर्च हुन्छ त्यसका लागि, यो सबै गर्नको लागि पैसा चाहिँ कहाँबाट आउँछ त? के उनी आफै गर्छन् खर्च, या उनका साथीहरूबाट, या कुनै आम्दानीको अरू स्रोत छ? हामीले यो पनि जिज्ञासा राख्यौँ अक्कलसँग। मैले आफ्नो इन्कमबाट आफूभन्दा नसक्नेहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ भावना गर्नुपर्छ भन्ने किसिममा चाहिँ मेरो बिजनेसबाट मैले मेरो अब ट्रेकिङ कम्पनी छ, मेरो चाहिँ अब डिपार्टमेन्ट स्टोर छ, यो कम्पनीहरूबाट आउने इन्कमबाट मैले 10% चाहिँ 10% लगभग 10%देखि कहिले 20% पनि हुन्छ, जति आफ्नो इन्कम हुन्छ त्यसको चाहिँ केही अंश चाहिँ मैले समाजसेवामा लगानी गरेका छु। र अर्को कुरा चाहिँ म कोरियामा बस्दा रहँदाखेरि पनि म सामाजिक काममा चाहिँ तल्लिन भएको हुनाले त्यहाँको कोरियन साथीहरूसँग धेरै साथीहरूसँग चाहिँ टाइअप भयो र अहिले उहाँहरूकै थ्रोबाट चाहिँ कुनै संस्थाबाट भन्दा पनि व्यक्तिगत संस्था रूपमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यो सहयोग चाहिँ मेरो संस्थाको एकाउन्टमा आउँछ र त्यो एकाउन्टमा आएको संस्थाको उसमा हामीले स्टुडेन्टहरूलाई पनि आफ्नै उनीहरूको आफ्नो खाता खोलेर आफ्नै खातामा उनीहरूको आफ्नै खातामा चाहिँ ट्रान्सफर गर्ने काम चाहिँ गरिरहेका छौँ। यसरी चाहिँ मैले आफ्नो आम्दानीबाट र आफ्नो उसबाट के भन्छ आफ्नो साथीहरूले सहयोग गर्ने अमाउन्टबाट नै अहिले सहयोगहरू चाहिँ गरिरहेको छु। यसरी भित्री इच्छा छ भने समाजसेवा गर्न आर्थिक अभावले रोक्दैन भन्ने उदाहरण अक्कलले पेश गर्नुभएको छ। हामी पनि कार्यक्रममा आग्रह गर्छौँ, आउनुहोस् यस्तै कुनै काम गरौँ समाजको लागि, यही नै गर्नुपर्छ भन्ने छैन, जे सक्छौँ त्यो गरौँ, जति सक्छौँ त्यति गरौँ। हामीसँग यस्ता समाजसेवीहरू सधैँभरि सँगसँगै छन्, अनि तपाईँ हाम्रो आफ्नै टेलिभिजन नेपाल टेलिभिजन पनि तपाईँ सँगसँगै छ, जसले यस्ता कार्यक्रम निर्माण गरेर अभियानहरू सञ्चालन गरेर तपाईँलाई साथ दिने गर्छ। म एउटा मेरो ब्याकग्राउन्ड तपाईँहरूले थाहा पाउनुभयो, त्यो ब्याकग्राउन्डबाट आएको व्यक्तिले र आज विश्वमा जति पनि धनी मान्छेहरू छ त्यसको हिजो अस्तिको दिन मात्र आगाडा आएको थियो 73 जनामा 36 जना चाहिँ गरिब ब्याकग्राउन्डबाट चाहिँ आएको मान्छेहरूले चाहिँ देशको इकोनोमिक्स चाहिँ चेन्ज गरेको अवस्थाहरू छ, त्यो हामीले पनि गर्न सक्दो रहेछ, किनभने त्यो भनेको डेडिकेट हो, आफू लागि पर्नुपर्छ र आफूले अभियान चाहिँ सञ्चालन गर्नुपर्छ र आज हाम्रो देश यो अवस्थामा भइरहँदाखेरि हामीले हाम्रै पालामा पनि हामीले देशलाई समृद्धि बनाउन सक्छौँ, ताकि हामी डेडिकेट भएर लाग्यौँ भने हामीले चाहिँ
मो मात्र हैन म भन्दा पछिको मान्छेले पनि अथवा मेरो पछाडीको मान्छेलाई पनि मैले तान्नु पर्छ भन्ने किसिमको चाहिँ भावना जब हामीमा आउँछ भनेदेखि हामीले साच्चैकै चाहिँ परिवर्तन गर्न सक्छौँ र अर्को कुरा सबसे ठुलो कुरा भनेको इमानदारीता इमानदारीतापूर्वक तपाईँले तपाईँ हामीले चाहिँ साँच्चीकै म भन्दा पनि हाम्रो र हामी भन्दा पनि आफ्नो देशको लागि म काम गर्छु भन्छ र म आफ्नो देश रहे म रहन्छु भन्ने भावना जबसम्म चाहिँ तपाईँ हामीमा जाग्यो भने अवश्य पनि यो देश समृद्ध बन्छौँ बनाउन सकिन्छौँ र सामाजिक अभियन्ता हुनको लागि सजिलो छैन यो चाहिँ मनभित्रबाट आउनुपर्छ साँच्चीकै मनभित्रबाट तपाईँले समाजलाई परिवर्तन गर्छु म देशको समृद्धि बनाउँछु भनेर लाग्नुहोस् यसमा चाहिँ तपाईँहरू पनि आउनुहोस् अङ्गमाल गरौँ हामी सबै चाहिँ समृद्ध देश बनाउन सक्छौँ समय सकिन आँट्यो हामीले छुट्टिनुपर्छ हामीले यस्ता धेरै कुराहरू गर्न बाँकी नै छ हामीले उत्प्रेरणा जगाउन बाँकी नै छ धेरै व्यक्तिहरूलाई यसै गरी जसले समाजमा राम्रो काम गरिरहेका छन् अनि अध्यारा पक्षहरूको उजागर गरेर उज्यालोतिर बदल्न बाँकी नै छ हामी फेरि आउँछौँ हामी सामाजिक सञ्जालहरूमा पनि छौँ अर्थात् युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ हामीलाई इमेल गर्न सक्नुहुन्छ जसका आधारमा हामी कार्यक्रम निर्माण गर्नेछौँ आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।